हेलो फ्रेंड्स, आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ Mi 11X Pro को बारेमा। Mi 11X को चाहिँ दुईटा मोडल लन्च भएको थियो, जसलाई चाहिँ Mi 11X लाई चाहिँ Poco F3 भनेर अलरेडी पोकोले लन्च गरिसकेको छ, जसको बारेमा मैले भिडियो पनि बनाएको छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। यो चाहिँ Mi 11X Pro 5G रिसेन्टली लन्च भएको छ नेपालमा, जसको बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ। सुरु गरौँ हामी यसको प्राइसबाट। यो चाहिँ दुईटा भेरिएन्ट लन्च भएको छ नेपालमा। 8 अनि 128 को छ, हेर्न सक्नुहुन्छ स्क्रिनमा 64,999 लगभग 65,000 छ भने 8 अनि 256 को छ 67,999 लगभग 68,000 मा। राम्रो लागेको कुरा भनेको मलाई चाहिँ यसमा स्न्यापड्र्यागन 888 छ हैन, अन्डर 65,000 मा चाहिँ नेपालमा अहिलेसम्म कुनै पनि छैन होला जस्तो लाग्छ मलाई, जसमा चाहिँ स्न्यापड्र्यागन 888 प्रोसेसर छ, जुन चाहिँ 65,000 भन्दा तलमा आउँछ यो कुनै फोन। सो यो चाहिँ त्यो चाहिँ मलाई निकै नै राम्रो लाग्यो, जसमा चाहिँ मेन क्यामेरा 108 मेगापिक्सलको छ। सो यो भिडियोमा अगाडि बढ्दै जाँदा हामी सबै डिस्कस गर्नेछौँ। यदि तपाईँ च्यानलमा नयाँ आउनु भएको छ भने यस्तै खालको लेटेस्ट इन्फर्मेसनको लागि च्यानल सब्स्क्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला। सो सुरु गरौँ हाम्रो यही Mi 11X Pro को भिडियो। सो सुरु गरौँ हामी बिल्ड क्वालिटीबाट। Mi 11X Pro मा चाहिँ अगाडि पछाडि नै गोरिल्ला ग्लास 5 को प्रोटेक्सन दिएको छ भने यसमा चाहिँ IP53 रेटिङ दिएको छ, जसमा चाहिँ डस्ट अनि वाटर रेसिस्टेन्ट भनेको छ। Xiaomi चाहिँ फ्ल्यागशिप फोन भएपछि एटलिस्ट IP68 रेटिङ दिँदा चाहिँ अझ राम्रो हुन्थ्यो हैन, अनि गोरिल्ला ग्लास 5 प्रोटेक्सन दिएको छ 6 भए चाहिँ अझ राम्रो हुन्थ्यो। सो बिल्ड क्वालिटी चाहिँ ठिक नै छ हैन। अब कुरा गरौँ हामी डिस्प्लेको कुरा गर्नुपर्दा यसमा 6.67 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले दिएको छ भने जसमा चाहिँ 120 हर्ट्ज को रिफ्रेश रेट छ। HDR10 प्लस पनि छ भने 1300 निट्स को यसको ब्राइटनेस छ, अनि फुल एचडी को रेजुलेसन छ भने 20:9 को स्क्रिन टु बडी रेशियो छ। सो डिस्प्लेमा चाहिँ कुनै पनि त्यस्तो कम्प्लेन चाहिँ छैन हैन। क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा 108 मेगापिक्सल को मेन क्यामेरा छ भने 8 मेगापिक्सल को अल्ट्रा वाइड अनि 5 मेगापिक्सल को म्याक्रो दिएको छ, जुन चाहिँ यो सेकेन्डरी 8 अनि 5 को जुन म्याक्रो अनि अल्ट्रा वाइड छ यो चाहिँ हाम्रो डेली युजमा चाहिँ त्यस्तो धेरै काम आउँदैन, युज नै नहुँदैन चाहिँ म भन्दिनँ हैन। तर अब 8 अनि 5 छ, अझ यसलाई चाहिँ बढाएर अझ धेरै मेगापिक्सल दिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो, जसमा चाहिँ तपाईले 8K भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। यो चाहिँ मलाई राम्रो लाग्यो हैन। सो 8K भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। सेल्फी क्यामेरा मात्र 20 मेगापिक्सल को छ, एटलिस्ट 32 अथवा 44 भए चाहिँ अझ राम्रो हुन्थ्यो। सो अब कुरा गरौँ हामी पर्फर्मेन्सको बारेमा। पर्फर्मेन्सको कुरा गर्नुपर्दा यसमा OS Android 11 दिएको छ भने MIUI 12 पनि छ। स्पेशली मलाई MIUI चाहिँ निकै नै मन पर्छ हैन, MIUI 12 चाहिँ यसमा। अनि octa core क्वालकम स्न्यापड्र्यागन 888 5G प्रोसेसर दिएको छ, जुन चाहिँ बनेको छ 5 नैनोमिटरमा। सो अभियसली स्न्यापड्र्यागन 888 छ यो फोनमा चाहिँ। सो सबैभन्दा पावरफुल प्रोसेसर हो अहिलेसम्मको स्न्यापड्र्यागनको हैन। सो अन्डर 65,000 मा चाहिँ 65,000 भन्दा तलमा चाहिँ अहिलेसम्म कुनै पनि छैन होला जस्तो लाग्छ मलाई चाहिँ, जुन चाहिँ स्न्यापड्र्यागन 888 अनि 108 मेगापिक्सलको क्यामेरामा आउँदछ। यदि तपाईँ गेमिङ लभर हुनुहुन्छ या स्न्यापड्र्यागन 888 तपाईलाई कुनै फोन चाहिएको छ भने अभियसली तपाईँ Mi 11X Pro लाई चाहिँ लिन सक्नुहुनेछ। सो अब कुरा गरौँ हामी ब्याट्रीको कुरा गर्नुपर्दा त्यसमा 4520 मिलिएम्पियर को ब्याट्री छ भने जसमा चाहिँ 33 वाट को फास्ट चार्जिङ पनि सपोर्ट गर्छ। Xiaomi ले चाहिँ के भनेको छ भने यो 52 मिनेटमा चाहिँ फुल चार्ज हुन्छ, यानी कि 100% चार्ज हुन्छ यो Xiaomi ले भनेको छ, जसमा चाहिँ पावर डेलिभरी 3.0 अनि क्विक चार्ज 3+ पनि सपोर्ट गर्छ भने यो चाहिँ तीनवटा कलर अप्सन छ नेपालमा, जुन चाहिँ तीनवटा अवेलेबल छ, हेर्न सक्नुहुन्छ स्क्रिनमा। जुन चाहिँ छ एउटा कस्मिक ब्ल्याक, लुनर व्हाइट अनि सिल्भर कलर, तीनवटै कलर अवेलेबल छ। अब कुरा गरौँ हामी स्टोरेज र्याम रोम को बारेमा। सो यो र्याम चाहिँ एउटा मात्र भेरिएन्ट छ 8GB, जुन चाहिँ LPDDR5X र्याम रहेको छ भने 128 अनि 256GB को दुईटा भेरिएन्ट छ, जसको चाहिँ UFS 3.1 को स्टोरेज दिएको छ, जुन चाहिँ मैले अघि स्टार्टिङमा नि प्राइस भनेको छु। अहिले पनि हेर्न सक्नुहुन्छ स्क्रिनमा मैले यसको प्राइस जुन चाहिँ अहिले MIS ले अफिसियली पब्लिश गरेको छु, यो चाहिँ अफिसियल प्राइस हो। अन्य फिचर्सको बारेमा कुरा गर्नु हो भने यो चाहिँ Wi-Fi 6 मा आउँछ भने Bluetooth 5.2 मा आउँछ भने यसमा स्टेरियो स्पिकर दिएको छ, जसमा चाहिँ यो मलाई चाहिँ निकै नै मन परेको छ। एउटा फ्ल्यागशिप लेभलको फोन जुन चाहिँ अन्डर 65 मा चाहिँ Xiaomi ले लन्च गरेको छ हैन। सो निकै नै राम्रो छ हैन अब फ्ल्यागशिप फोन भएपछि। सो तपाईलाई प्राइस कस्तो लाग्यो त्यो भन्नु होला कमेन्टमा, कमेन्टको माध्यमबाट म जान्न चाहन्छु तपाईलाई प्राइस। तपाईलाई मलाई मन पर्यो भन्दा सबैलाई मन पर्ने छैन, यसको प्राइस कति हुनुपर्ने तपाईँ भन्न सक्नुहुन्छ कमेन्टमा। यदि तपाईँ यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन गर्नु होला। यदि तपाईलाई भिडियो मन पर्यो भने चाहिँ भिडियो प्लिज लाइक गरिदिनु होला। हामी भेट्नेछौँ यस्तै कुनै इन्ट्रेस्टिङ भिडियोमा। तबसम्मलाई गुड बाई, जय नेपाल।